अर्जुनजी बोल्नु भएको होइन? के अरे, हिजो चाहिँ मैले हजुरको हस्पिटलबाट औषधि लगाएको थिएँ क्या एउटा, अनि त्यो औषधि लाँदाखेरि चाहिँ खोइ के औषधि हो त्यो, न पढ्न आउँछ मलाई न केयर आउँछ, मेरो 3 वर्षको रकीले खाइदिएछ के त्यो औषधि जुन मैले हस्पिटलबाट लगाए औषधि थियो नि। अब खोइ पढ्न त मलाई कहाँबाट आउनु, अब पढ्नै जाने होइन, मेरो 3 वर्षको बाबु रकीले खाइदिएछ या अहिले न उल्टी गरेर न बोल्छ न के गर्छ, म त आत्तिसकेँ भने। म हिजो औषधि लगाएको थिएँ कि तपाईँको हस्पिटलबाट, मलाई पढ्ने आउँदैन त, अब म यो भनेर कसरी भन्नु तपाईँलाई? अहिले म घरबाट बोल्दैछु। नाम के पर्यो? मेरो नाम अपेक्षा। अनि मैले चाहिँ बुझेको छैन, अहिले म अफिसमा छैन, अहिले आज मेरो बिदा छ होइन? होइन सुन्नु न, अब बिदा भएर अब मेरो बच्चा 3 वर्षको बच्चाले औषधि खाइसके, यहाँ उल्टी गरेर न बोल्छ न के गर्छ, अब तपाईँले औषधि दिनुभएको, अब के गर्नु त भन्नु पऱ्यो नि। होइन औषधि के लाउनु पर्या हो, म अनसन बस्नु पर्या हो? हजुर, म तपाईँको हस्पिटललाई केस लगाइदिउँ भनेको, जे पाए त्यो औषधि दिएर मेरो बच्चालाई, अब के अनि मैले यहाँ होइन, अब बच्चाले औषधि खाएपछि अब उल्टी गरेर अनकन्सियस भइरहेको छ त, अब के अनि त मैले हस्पिटल हिँड्नै सक्दिनँ कि ल, अब न के अनि उल्टी गरे गरे छ, बाटोमा हिँड्दा हिँड्दै केही भयो भने नि फेरि अब डेढ गएको औषधि दिनुभयो कि क्या तपाईँको हस्पिटलको मान्छेले? हजुर, डेढ गएको औषधि जस्तो छ, डेढ गएको औषधि, डेढ नगएको औषधि भए कसरी यसो भयो भन्नु त ल, खान पाएन उल्टी गराएछ गराएछ ल, अब ओछ्यानमा नबोल्छ न के गर्छ? डक्टर देवलाई देखाएको मैले, हजुर हो, अब मेरो बच्चालाई के कसो गर्ने सबै तपाईँको जिम्मा, औषधि दिनुभएको तपाईँहरूले नै हो। यसो त्यो पेसेन्टको कन्डिसन हेरेर हुन्छ, एकछिन फेरि डक्टरलाई देखाउनु, आज शनिबार हो, आज गएर इआरमा देखाउनु, भोलि डक्टर देवलाई फेरि भेट्नु। गल्ती नभए तपाईँको नम्बर दिँदैन थियो होला नि त? हजुर, तपाईँको नम्बर दिएको छ क्या हस्पिटलले तपाईँलाई, गल्ती ठहराइरहेछ किनभने अब औषधि तपाईँको हातबाट लिएको हो नि त मैले। कहिले लिनुभयो मेरो हातबाट? तपाईँले औषधि दिनुभएको थियो हेर्नु अस्ति नै, अब डेढ गएको औषधि दिनुभएको भए अब हस्पिटललाई कारवाही गर्नु पर्यो, मेरो बच्चा यहाँ 3 वर्षको रकी यहाँ छाँदा छाँदैछ, न उठ्न सक्छ न बस्न सक्छ, के गर्ने हो अब, सबै कि पुलिस स्टेसनसम्म आज नै। मैले केही बुझेन, हस्पिटल आउनु, हस्पिटलमा कुरा हेर्नु, नबुझ्नु भएको भए अहिले मैले के भन्दा चाहिँ बुझ्नुहुन्थेन तपाईँले, अब के गर्ने हो कसो गर्ने हो सबै तपाईँको हातमा छ, हेर्नुहोस् है। हेलो काट्दे यार, लाउँदै अब हजुर गर्नु अन्त चिज भन्नु न, मेरो भर्खरै दिदीको घर आएँ होइन, बाबु त लाइद अब गरौँ। सुन्नुहोस् त, किन फोन काट्नुभयो? मैले केही बुझेन होइन, नबुझ्नु भएको भए म बोला कसरी थाहा भइरहेछ ल, भन्नु। हस्पिटलमै हुन्छु। कहिले हस्पिटलमा? भोलि। मेरो दाईहरू तपाईँसँग कुरा गर्ने भनेर भन्नुभएको छ, ल कुरा गर्नु एकचोटि, के भन्यो दाईहरूलाई नै सम्झाइदिनु, यहाँ तात्तिसक्यो सबैजना। हजुर सुन्नु न, यहाँनिर हेलो, त्यो मेरो यहाँनिर भाइ यहाँको घरमै बस्ने भाइ एकजनाले यहाँनिर दबाई खाएको छ तपाईँको फार्मेसीबाट लिएर आएको। के दबाई थियो त्यो? नाम तपाईँको बुझिँदैन, अक्षर एकदमै नबुझिने टाइपको छ, अब अलिअलि स्टार्टिङको चाहिँ बिआइजी जे खोकिए छ, त्यो बुझिँदै बुझ्ने पाम पाम लेखेको छ, पाम पाम लेखेको छ, पाम पाम चाहिँ बुझिन्छ, त्योभन्दा बेसी चाहिँ बुझिँदैन, यो के दबाई हो कसो दबाई हो, यसो के छ घरेलु उपाय, के खुवाउँदा हुन्छ, ढुङ्गा माटो के तर सुन्नु न, सुन्नु न, त्यो एक्चुली हजुरले के छ भने हस्पिटल लिएर जानु अहिले होइन, उसले जहिले राति सुँग्ने काम भुक्ने काम गर्छ, मलाई फोन गरेर के फाइदा छैन होइन, साथीहरू त अहिले दिनुभयो भने त ठिकै छ,
नभए कि त अहिले आएर उपचार गरिदिनु पर्यो, कुरा त्यही नै हो। हजुर जानु हस्पिटलमा गएर चेक गराउनु चाहिँ इआरमा गएर देखाउनु पऱ्यो के भएको, अनि हस्पिटलमा कार्ड पनि लिएर जानु, अनि थाहा भइहाल्छ नि। लिएर जानु त अब तपाईँको एम्बुलेन्स लिएर जाने कुरा आउँदैन, जर्मन सेपाडो हेर्नु विदेशबाट म आएको, मैले पनि नेपाल नपाउने जात हो यो, अब भोटे कुकुर जस्तो हाम्रो नेपालको भुसिया कुकुर जस्तो होइन यो, सजिलै हस्पिटलमा लान मिल्ने, तपाईँ नै छिटो आइदिनु पर्यो यसलाई यहाँनिर हेर्नलाई। म डक्टर होइन नि त, म त कहाँ डक्टर हो त नि, कस्तो कुराहरू हुन्छ। तपाईँले पनि दबाई लेखिदिनु भएको थियो, अब जसले लेख्यो त्यसैलाई त हामीले भन्ने हो, अब दबाई बनाउने दोकानमा जान मिलेन, अब इन्डिया जान मिलेन। हजुरले मेरो नम्बर कहाँ दिएको खास? नम्बर तपाईँको अब मैले लिएर आएको थिएँ, त्यो बिलमै थियो। कहिले दिएको? हस्पिटलबाट। दबाई दिनु नै हुन्न थियो, डक्टर त हुँदै होइन, मलाई कन्डक्टरसम्म चाहिँ हो कि जस्तो लागेको छ, त्यो पनि तपाईँ अलिकति मलाई सङ्कै लागिरहेको छ। तपाईँलाई मैले यतिवटा उपचार गरिदिनु, आधी घन्टाको काम हो, तपाईँ त्यही माथि पनि के के हेलचक्राई गरिदिनु हुन्छ, किन त्यस्तो गर्नुहुन्छ भन्नु त, यो एनिमल राइट्ससँग जाम म होइन, कुकुरलाई चाहिँ के गरौँ त अनि, मर भने के गर्नु त यहाँनिर, मेरो त निकै पैसा लगानी भएको छ, राति राति रुङ्ने काम गरेँ, तपाईँ आएर घर रुङ्दिनु हुन्न होला। अब केही कुरा बुझेकै छैन, तपाईँ यसरी अलाइङ सलाइङ गर्नुहुन्छ, हेलो अर्जुनजी। हजुर हजुर, माइन्ड नगरिदिनुहोस् न, हाम्रो यो गफ सप च्यानलबाट हो। हजुर गफ सप च्यानलबाट प्राङ्क गरेको, माइन्ड नगरिदिनुहोस् न। अनि कुन च्यानलबाट भन्नुभयो? गफ सप च्यानल। अनि खास के बनाउँछ यो, कहाँबाट पत्ता लाग्नुहुन्छ? युट्युबमा हेर्नुहोस् होइन, हजुरको नम्बर पाएको थियौँ हामीले। हजुर हजुर, त्यहीबाट गरेको, माइन्ड नगरिदिनुहोस् न, प्राङ्क च्यानल उयो प्राङ्क गरेको हजुरलाई। कस्तो सोधो छ नि सर, फेरि सोधेकै रास्तै।